वास्तवमा हाम्रो बडीदेखि मासतिर यानि कि हाम्रो गर्दनदेखि मासतिरको भाग र गर्दनदेखि तलतिरको भागलाई हामीले कम्पेयर गरेर हेऱ्यौँ भने गर्दनदेखि मासतिरको भाग धेरै सानो छ, धेरै छोटो छ, एकदमै कम छ। तर गर्दनदेखि तलतिरको भाग त्यसको तुलनामा धेरै गुणा बढी छ। तर ख्याल गर्नुहोस्, यो हाम्रो होल बडीलाई ह्यान्डलिङ गर्ने पार्ट भनेको यो गर्दनदेखि मासतिरको भाग हो। तर हामीले कहिले सोच्यौँ यो गर्दनदेखि मासतिरको भागले के खान्छ होला, यसलाई हामीले कसरी अगाडि बढाउँछौँ होला, वास्तवमा यो लाइफको लागि कति इम्पोर्टेन्ट छ होला, यो कुरालाई हामीले कहिले सोच्यौँ? हामीले महँगा महँगा सुनका चेनहरू लगायौँ, महँगा महँगा घडीहरू लगायौँ, टाई सुट कोट प्यान्ट लगायौँ, यानि कि हामीले हाम्रो शरीरलाई सजाउन ट्याटु हान्यौँ, दुनियाँ गऱ्यौँ। तर यो माइन्डलाई हामीले सधैँभरि खाली गऱ्यौँ। के साँच्चीकै माइन्ड खाली भयो भने के यो हाम्रो होल बडी होल लाइफ अगाडि बढ्न सक्छ? कदापि सक्दैन। त्यसैले यो माइन्डले के खान्छ होला? कि यो माइन्डले पनि दाल भात नै खान्छ? पक्कै पनि खाँदैन। जसरी शरीरले खान्छ त्यसरी माइन्डलाई पनि हामीले फिडिङ गर्नुपर्छ भन्ने कुरा हामीले कहिले बुझ्यौँ? त्यो कुरा हामीले कहिले बुझ्यौँ? त्यसले गर्दा यो माइन्डलाई हामीले पावरफुल बनाउनको लागि यसलाई हामीले फिडिङ गर्ने चिजहरू हामीले कहिले दियौँ? हो, यो कुराले जीवनमा विशेष महत्त्व राख्छ। यो कुराले मान्छेको सफलतामा त्यसले ठुलो एउटा महत्त्व राख्छ। सफल मान्छे त्यही हो जसले होल बडीको तुलनामा उसले आफ्नो माइन्ड पावरलाई एक्टिभ बनाउँछ। त्यो माइन्ड पावरलाई एक्टिभ बनाउनको लागि उसले माइन्डलाई फिडिङ गर्न सुरु गर्छ। उसले नयाँ नयाँ कुराहरू सिक्न चाहन्छ, नयाँ नयाँ कुराहरू बुझ्न चाहन्छ, नयाँ नयाँ कामहरू उसले मतलब विषयवस्तुमा प्रवेश गर्न चाहन्छ। हरेक दिन नयाँ पुस्तकहरू पढ्न चाहन्छ, हरेक दिन नयाँ कुराहरू उसले सुन्न चाहन्छ, हरेक कुराहरू बुझ्न चाहन्छ। त्यो बुझ्नको लागि ऊ जति दौडधुप गर्छ नि तब मात्र माइन्ड एक्टिभ हुन्छ। सांसारिक दुनियाँमा जीवनलाई हामीले एउटा सतै रूपमा बुझ्यौँ भने जीवन वास्तवमा केही पनि होइन। तर गहिरेर बुझ्यौँ भने जीवन सबथोक हो। 84 लाख योनि पार गरेर पाएको यो मानव जीवनलाई हामीले सतै रूपमा बुझ्ने होइन, यसलाई हामीले विशेष रूपमा बुझ्नुपर्छ। र साँच्चैकै जीवनलाई सफल बनाउनको लागि, सार्थक बनाउनको लागि अब हामी साँच्चैकै अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्नको लागि हामीले एउटै कुरा बुझ्नुपर्छ। त्यो के भने त्यो भनेको एउटै कुरा त्यो के भने त्यो भनेको आफूले आफूलाई खोज्न सिक्नुपर्छ। आफूले आफूलाई खोज्न सिक्नु भनेकै त्यो हो आफूले आफूलाई चिन्नु। आफूले आफूलाई चिन्नु भनेकै त्यो के हो? आफूले आफूलाई अपग्रेड गर्दै जानु। आफूले आफूलाई अपग्रेड गर्दै जानु भनेको के हो? संसारको हरेक चिजहरूलाई आफूतिर आकर्षण गर्नु। अनि हामीले आफूले आफूलाई चिन्ने प्रयासमा हामी कहाँनिर छौँ? हामीले केवल मिररलाई हेरेर आफूले आफूलाई चिन्ने प्रयास गरिरहेका छौँ कि आफूले आफूलाई अन्तर्मनमा खोज्ने प्रयास गरिरहेका छौँ? हो, मिररले हामीलाई छर्लङ्ग देखाउँछ, त्यो बाहिरको आवरणलाई मात्र देखाउँछ। हाम्रो शरीरमा कहीँ दाग लागेको छ, हाम्रो शरीरमा के कस्तो अवस्थामा हामी छौँ, त्यो हाम्रो शरीरको एउटा बाहिरी आवरणलाई त्यो मिररले देखाइदिन्छ। त्यसको काम त्यति मात्र हो। त्यो भनेको हाम्रो बाहिरको होल बडी हो। त्यो होल बडीले भित्रको शक्तिलाई मापन गर्न सक्दैन। त्यो भित्र हामीभित्र के चिजको कमजोरी छ, के चिजको खराबी छ, के चिजको हामीभित्र एउटा नराम्रो पक्ष के छ, त्यो कुरा देखाउने काम त्यो मिरर होइन। हो, त्यो कुरा देखाउने काम भनेको वास्तवमा चिन्तन रूपी मिरर हो।
जसले आफूले आफूलाई चिन्तन गर्छ त्यसले नि आफूले आफूलाई खोज्न सिक्छ। भगवान गौतम बुद्धले आफूले आफूलाई खोज्न सिके, आफूले आफूलाई चिन्न सिके। महावीर, हरेक ठुल्ठुला धार्मिक आध्यात्मिक महापुरुषहरूले आफूले आफूलाई चिन्न सिके, खोज्न सिके, चिन्तन गर्न सिके मात्र उनले आफूले आफूलाई एउटा नयाँ आयाममा ढाल्न सिके। हो, हामीले आफूले आफूलाई चिन्तन गरिरहेका छौँ या बाहिरको सांसारिक दुनियाँमा रणभुल्लमा परेर चिन्ता गरिरहेका छौँ? चिन्ता गरिरहेका छौँ यानि कि हामी दलदलमा भासिरहेका छौँ। चिन्तन गरिरहेका छौँ यानि कि त्यो दलदलबाट हामी उम्किने प्रयासमा अगाडि बढिरहेका छौँ। फरक यति मात्र हो। मान्छेका थट दुई किसिमका हुन्छ, एउटा पोजिटिभ थट, एउटा नेगेटिभ थट। त्यो पोजिटिभ थट र नेगेटिभ थट कम्बिनेसन नै के हो? वास्तवमा फिलिङ्स हो, थट हो। पोजिटिभ धारमा हामी अगाडि बढिरहेका छौँ भने हामी जिन्दगीमा सहज रूपमा अगाडि बढिरहेका छौँ। यानि कि हरेक समस्याभित्रमा हामी खेल्न सिक्छौँ, समस्यालाई हामी समाधानको बाटोमा अगाडि बढाउन सिक्छौँ। समस्या केही होइन है, त्यही भित्र समाधानको बाटाहरू पनि छन् भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। होइन, हामी चिन्तातर्फ रुमलिरहेका छौँ भने त्यसले हामीलाई समस्यालाई समस्याकै रूपमा हामी त्यहाँ केन्द्रित हुन्छौँ र समस्याको साङ्लोबाट, त्यो समस्याको जन्जिरबाट हामी कहिले पनि निस्किन सक्दैनौँ र त हामी निराश हुन्छौँ, उदास हुन्छौँ र जिन्दगीलाई धिक्कार्छौँ। र त्यो निराशाको दलदलमा भासिएको मान्छेको चेहरा सधैँभरि डाउन हुन्छ, मुड अफ। अनि मुड अफ भयो भने उसले संसार देख्न सक्छ, त्यो मुड अफ भयो भने उसले संसार खुसी पाउन सक्छ। जतिसुकै त्योसँग धन दौलत प्रतिष्ठा भए पनि आखिर त्यो सधैँभरि उदास चेहराले बाँच्न सक्छ। त्यो उदास चेहरामा उसले जिन्दगी बिताउनु पर्दैन। अनि त्यो जिन्दगी के? त्यो जिन्दगी हो कि त्यो जिन्दगी वास्तवमा उसको लागि कि त्यो सार्थक जिन्दगी हुन सक्छ? त्यो एउटा सडै गलेको जिन्दगी हुन्छ। त्यसैले पहिला त हामीले थटलाई हामीले चिन्न सक्नुपर्छ। हामी टप हुन चाहन्छौँ, हरेक कुरामा हामी टप बन्न चाहन्छौँ। टप बन्नको लागि हामी बटमबाट त माथि उठ्नु पर्यो नि त। हाम्रो बटम लाइन त क्लियर हुनु पर्यो नि। हाम्रो बटम लाइन नै क्लियर छैन भने हामी टपमा कसरी पुग्छौँ? हामी एकैचोटि माथि जम्प गरेर जान सक्दैनौँ। हामी हरेक स्टेप बाई स्टेप चढ्नुपर्छ। त्यो हरेक स्टेप बाई स्टेप चढ्ने सिलसिलामा हामी हरेक ठाउँमा, हरेक समस्यामा, हरेक व्यवधानहरूमा हामी फस्यौँ भने हामी कसरी माथि बढ्न सक्छौँ? त्यसैले तपाईँलाई म यो वास्तवमा टप भने के त? त्यो टपभित्र पनि एउटा फर्मुला छ। त्यो टपभित्र पनि एउटा जीवनको एउटा मूलभूत सूत्र छ, जसलाई चिन्न सक्नुभयो भने साँच्चै जीवन सफल हुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हो, त्यो टपलाई तपाईँले यसरी बुझ्नुहोस्। टप यानि कि टीले के भन्छ भन्दाखेरि थट प्रोसेस भन्छ। तपाईँको थट प्रोसेसलाई क्लियर गर्नुहोस्। होइन है, तपाईँ यदि नेगेटिभ बाटोमा जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, तपाईँ कति डुब्दै त हुनुहुन्न, तपाईँ कति फस्दै त हुनुहुन्न, तपाईँ कति खाडलमा झाँकिँदै त हुनुहुन्न। ख्याल गर्नुहोस्, त्यो नेगेटिभ थटलाई तपाईँले चिन्ने प्रयास गर्नुहोस्। मान्छेले हरेक दिन करिब 60,000 उसको मनमा थटहरू आइरहेका छन्। 60,000 थटहरूको बाढीले मान्छे भकिरहेको छ हरेक दिन। त्यसमध्येको 90% थट त टोटल नेगेटिभ छ, बाँकी 10% थट मात्र के छ? पोजिटिभ छ। त्यो 10% थटलाई उसले चिन्ने कसरी? यदि 10% थटलाई उसले चिन्न सकेन भने ऊ 90% थटले ऊ बढारिन्छ। 90% थटको भाडीमा ऊ बग्छ र जिन्दगी तहस नहस हुन्छ। तर यदि त्यसले 10% थटलाई चिन्न सक्यो भने साँच्चै कि उसको जीवन स्वर्ग रूपी हुन्छ। जीवन उसको स्वर्ग जस्तै हुन्छ।
जसरी अघिल्लोमा खरानीले भरिएको छ अघिल्लो, त्यो अघिल्लोमा भरिएको खरानीलाई हामीले बेमतलब तरिकाले उठाएर हामीले फ्याँकिदियौँ भने त्यसभित्र आगाको छिल्को पनि त हुनसक्छ। त्यो आगाको छिल्को पनि सँगसँगै बाहिर जान्छ र त्यो आगोको झिल्कोले बाहिरको वातावरणमा कहीँ कतै उसले टच पायो भने संसार डढाइदिन सक्छ, सारा घर डढाइदिन सक्छ, सारा जङ्गल डढाइदिन सक्छ। तर ख्याल गर्नुहोस्, त्यो अघिल्लोमा जुन खरानी छ त्यो खरानीलाई तपाईँले पन्छाउँदै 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 जानुभयो भने त्यो पिनमा रहेको त्यो आगोको झिल्कोलाई तपाईँले सेभ गर्न सिक्नुभयो भने त्यो आगोको झिल्कोले कठ्याङ्ग्रिएको मान्छेलाई न्यानो दिन सक्छ र तपाईको चुलो चौको बाल्न सक्छ, तपाईको वरिपरि उज्यालो दिन सक्छ र तपाईलाई साँच्चैकै त्यसले एउटा असल बाटो पनि देखाउन सक्छ। हो, त्यही आगोको झिल्को रूपी त्यसलाई थर्ड यानी कि त्यो 10% थर्डभित्र पर्छ। बाँकी त्यो खरानी जो हामीले देखिरहेका छौँ त्यो खरानी भनेको 90% नेगेटिभ थट हो। त्यो खरानी सँगसँगै त्यो 10% आगोको झिल्को रूपी जो पोजिटिभ थट हो त्यो थटलाई पनि तपाईँले बाहिर फ्याँक्दिनु भने तपाईँ वास्तवमा सिद्धिनुहुन्छ, तपाईँको जिन्दगी बेकार हुन्छ। त्यसैले आउनुहोस्, यो नेगेटिभ थटलाई हामीले कसरी हटाउने यानी कि पोजिटिभ थटलाई अब हामी कसरी चिन्ने यसतर्फ जाने।